स्वागत छ सर। धन्यवाद, नमस्कार। आगामी नियमित निर्वाचनको सन्दर्भमा चाहिँ अब निर्वाचन आयोगले पनि अब सहयोग गर्न आग्रह गरिरहेछ, दलहरू पनि छलफलमा जुटिरहनु भएको छ। यो सम्बन्धमा भनिदिनुहोस् न, अलिकति अन्योलता देखिएको कि जस्तो छ। तिनै तहको निर्वाचन एकैचोटि गर्नुपर्छ, एउटै मितिमा गर्नुपर्छ भनेर मैले भनेको थिएँ। यसो भन्नुको पछाडि मेरो तर्क के थियो भने हामी कहाँ निर्वाचनदेखि निर्वाचनसम्म निर्वाचनमा राज्यको ढुकुटी चाहिँ स्वाहा पार्ने, राज्यको ढुकुटी मात्रै स्वाहा होइन, अरू सबै उम्मेदवारहरूको, पार्टीको, नेताको, कार्यकर्ताको सबैको सम्पत्ति सिद्ध्याउने, विकास खर्च चाहिँ शून्य हुने, यस्तो स्थिति बनिराखेको छ। त्यसो भएको हुनाले तिनै तहको निर्वाचन एकैचोटि गरौँ भन्ने मेरो सुरुदेखिको, संविधान जारी भएदेखिको मेरो प्रस्ताव हो। त्यसो गर्न सक्यो भने राम्रो हुन्थ्यो। अहिले पनि त्यो गर्न सकिने सम्भावना छ, त्यो अवसर छ भन्ने मलाई लाग्दछ। तर अहिले तत्काल तपाईँको बहसमा रहेको स्थानीय तहको निर्वाचनको बारेमा अहिले चाहिँ गरमागर्मी बहस भइराखेको छ। यसका बारेमा दुईटा दृष्टिकोण म प्रष्ट देख्दछु। एउटा, संविधानले तोकेको मितिमा निर्वाचन गर्ने कि कानुनले तोकेको मितिमा निर्वाचन गर्ने भन्ने विषयमा चाहिँ बहस छ, विवाद छ। दुर्भाग्य के बनिदिएछ भने संविधान विपरीत ऐन बनेछ। संविधानको धारा 225ले गाउँसभा र नगरसभाको निर्वाचन पदावधि समाप्त भएको 6 महिनाभित्र गर्नुपर्छ भनेको छ। गाउँसभाको अध्यक्ष र उपाध्यक्ष, मेयर र उपमेयर, प्रमुख उपप्रमुख हुने कुरा स्वतः सिद्ध छ। त्यो कार्यपालिका र व्यवस्थापिका फरक होइन स्थानीय तहको सन्दर्भमा। त्यसो भएको हुनाले संविधानले कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्छ भन्यो। स्थानीय तह निर्वाचन ऐन बनाउँदाखेरि कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्छ भन्यो। संविधान अनुकूल नबनेको कानुन त्यो स्वतः अमान्य हुन्छ। संविधानसँग बाजिएको कानुन त्यो स्वतः अमान्य हुन्छ। अब अहिले चाहिँ संविधानसँग बाजिएको कानुनका आधारमा 2 महिना अगाडि निर्वाचन गर्ने कि संविधान अनुकूल त्यो कानुनलाई बनाएर संविधानले भने बमोजिमको समयमा निर्वाचन गर्ने भन्ने चाहिँ दुईटा विवाद र बहसहरू छन्। म र दुनिया संविधान भन्दा माथि कोही हुँदैन भने हुनाले संविधानले तोकेको पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा छु। अब अहिले सँगसँगै चाहिँ बजारमा बहस चाहिँ के भने होइन, कानुनले चाहिँ 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भनेको हुनाले त्यही मितिमा गर्नुपर्छ भनिराखेका छन् र निर्वाचन आयोगले प्रस्ताव गरेकै मितिमा गर्नुपर्छ भनिराखेका छन्। अब निर्वाचन आयोगको भूमिकाको बारेमा पनि म कुरा गर्न चाहन्छु। निर्वाचन आयोगका बारेमा ऐनले के भन्छ भने निर्वाचनको मिति तोक्ने अधिकार नेपाल सरकारलाई दियो। नेपाल सरकारले तोकेको मितिमा निर्वाचन हुनेछ भन्ने कुरा स्थानीय तह निर्वाचन ऐन 2073, प्रदेश सभा निर्वाचन ऐन 2074, प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को प्रष्टसँग त्यो व्यवस्था भयो। त्यो निर्वाचन तोकिसकेपछि त्यो सूचना प्रकाशित भएपछि निर्वाचन आयोगले सूचना कार्यक्रम प्रकाशन गर्ने हो, निर्वाचनको कार्यक्रम प्रकाशन गर्ने हो। त्योभन्दा अगाडि निर्वाचन आयोगले केही गर्ने होइन। नेपाल सरकारले मिति तोक्दा निर्वाचन आयोगसँग परामर्श लिने हो। तर कस्तो परामर्श लियो, के परामर्श लियो भन्ने कुराको बारेमा कहीँ कतै प्रश्न उठ्दैन, उठाइँदैन। यो गरेकै कुरा ऐन टेके भनेको छ र बहस पनि ऐन टेकेर गरेका बहसहरू छन्। यदि ऐन टेकेर निर्वाचन आयोगले प्रस्ताव गर्ने हो भने, परामर्श दिने हो भने, वैशाख 31 गते निर्वाचन भएको छ, त्योभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्छ भन्ने ऐनको व्यवस्था छ। यदि त्यो ऐनलाई संविधानसँग नबाजिएको मान्ने हो भने, त्यसो हो भने वैशाखमा होइन फागुनमा निर्वाचन हुनुपर्छ। फागुनमा निर्वाचन हुने गरी त निर्वाचन आयोगले पनि परामर्श गरेन, निर्वाचन आयोगले पनि तयारी गरेन। अहिले सबै चाहिँ ऐन बमोजिम निर्वाचन हुनुपर्छ भन्नेहरू पनि फागुनमा निर्वाचन हुनुपर्छ त भनिरहनु भएको छैन। त्यसो भएको हुनाले उहाँहरूले ऐन टेक्नु भएन।
ऐन नटेकेपछि अब त्यसपछि टेक्ने ठाउँ कहाँ हो भने संविधान हो। भनेपछि संविधानले के भन्छ भन्दा पदावधि समाप्त भएको 6 महिनाभित्र बन्छ भनेपछि त कुरै विवादको कुरै छैन, कुरा प्रष्ट छ। त्यसो भएको हुनाले अहिले ऐन टेक्नेहरूले ऐनले भने बमोजिम पदावधि समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन हुनेछ भन्ने कुरा त्यो गइसक्यो, गुज्रिसक्यो। निर्वाचन आयोगले पनि त्यो ऐन बमोजिम प्रस्ताव गरेन। नगरेपछि संविधान बमोजिम निर्वाचन गर्नुको अर्को कुनै विकल्प छैन। त्यसो भनेको पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्ने हो। पदावधि वैशाख 31 गते एउटा चरणको निर्वाचन भयो, त्यसपछि असारमा भयो, त्यसपछि असोजमा भयो। अब 3टा पदावधिलाई ल एकैछिनलाई मानौँ ऐनले भने बमोजिम सुरुकै पदावधिलाई सुरुकै निर्वाचन भएको मितिलाई पदावधि प्रारम्भ भएको मानिन्छ भन्यो भने पनि वैशाख 31 गतेबाट 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ हो। त्यसमा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को त्यो संविधानको धारा 225ले पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन हुनेछ, निर्वाचन गर्नुपर्नेछ भनेपछि त्यो 6 महिनाभित्र कसरी निर्वाचन गर्ने हो, अनि त्यसपछि त्यो 6 महिनासम्म पदावधि समाप्त भएपछि स्थानीय तहका पदाधिकारीहरूले कसरी काम गर्छन् भन्ने समेतका कुरालाई त्यो ऐनले बन्दोबस्त गर्नुपर्ने हो। अहिले त्यो ऐनले त्यो पनि बन्दोबस्त गरेको छैन। त्यसकारण त्यो पनि अहिले चाहिँ संविधान अनुकूल ऐन बनाउने प्रयोजनका निम्ति त्यो बन्दोबस्त पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने हाम्रो संविधानले नै भन्छ सङ्कटकाल लागेको बेला प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 1 वर्षसम्म बढाउन सकिन्छ भनेर भन्छ। हो, त्यो 1 वर्ष बढाउने कुरा सङ्घीय ऐन बमोजिम भन्छ, सङ्घीय कानुन बमोजिम पनि भन्दैन। कानुन बमोजिम भनेको भए नियम बनाएर पनि गर्न सकिन्थ्यो। सङ्घीय ऐन बमोजिम भनेको हुनाले त्यो 1 वर्ष बढ्ने सङ्घीय ऐन पनि बनेको छैन भनेपछि यो सबै कुरा व्यवस्था संविधान अनुकूल व्यवस्थापन गर्नका निम्ति हिजोको रूपान्तरित संसद चुकेको छ। रूपान्तरित संसदले गलत ऐन बनाइदियो। त्यो गलत ऐन बनाइदिएका कारणले अहिले विवाद सिर्जना भयो भन्ने मलाई लाग्दछ। यति कुरा सम्हाल्ने कुरा, संविधान अनुकूल बनाउने कुरा, त्यो दायित्व त राज्यको दायित्व राज्यका तर्फबाट नेपाल सरकारले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। अहिले नेपाल सरकार त्यही व्यवस्थापन गर्नका निम्ति लागिराखेको मैले बुझेको छु। कुरा यति हो। खास गरी चाहिँ गठबन्धनभित्र चाहिँ माओवादी केन्द्रका अध्यक्षज्यूले चाहिँ खास विशेष प्रस्ताव राख्नु भएको कुराले निर्वाचनमा यस खालको बहस सिर्जना भएको भन्ने छ। त्यस विषयमा पनि अलिकति स्पष्ट हुन पायो भने। र अर्को चाहिँ अब कानुनविदहरूले अर्को सुझाव चाहिँ नयाँ कानुन बनाउनुपर्छ भन्ने दिनुभएको छ अरे भन्ने छ। अब यो विषयमा पनि अलिकति स्पष्ट पार्नु हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 3 तहको निर्वाचन एकैचोटि गरौँ भन्ने पनि प्रस्ताव राख्नुभयो। सँगसँगै पहिला प्रतिनिधि सभाको निर्वाचन गरौँ भन्ने पनि प्रस्ताव राख्नुभयो। यो कुरा यो धेरै नयाँ कुरा होइन। धेरै पहिलादेखि नै निर्वाचन गर्ने काम चाहिँ उल्टो भयो। पहिला सङ्घबाट गर्नु पर्थ्यो, सङ्घको निर्वाचन गरेर स्थानीय तहको निर्वाचन गर्नु पर्थ्यो भन्ने कुरा पहिला पनि उठेको थियो। तर पछि गठबन्धनमा छलफल हुँदै गर्दा त्यो प्रस्ताव चाहिँ अध्यक्ष प्रचण्डले नै फिर्ता गर्नुभयो। त्यसो भएको हुनाले त्यो प्रस्तावको बारेमा अहिले चाहिँ सान्दर्भिकता रहेन। तर प्रश्न के हो भने फेरि पनि 3 तहको निर्वाचन एकैचोटि गर्नु उपयुक्त हुन्छ भन्ने प्रस्ताव चाहिँ त्यो अहिले पनि सान्दर्भिक छ। र त्यो जहिलेसम्म 3 तहको निर्वाचन एकैपटक गरिँदैन त्यति बेलासम्म सान्दर्भिक भइरहन्छ भन्ने चाहिँ मलाई अझै पनि लागेको छ। किन भन्नुहुन्छ भने म त यो अलि गम्भीरताका साथ नै यो विषयवस्तु उठाएको हो। र अहिले निर्वाचन आयोगले ऐन संशोधन गर्नुपर्ने कुराका निम्ति, ऐनलाई एकीकृत बनाउनका निम्ति पनि निकै धेरै काम गरिरहेको छ। तपाईलाई म जानकारी गराउँ, निर्वाचनसँग सम्बन्धित अहिलेसम्म ऐन, नियम, निर्देशिका, कार्यविधि जोड्ने हो भने 100 भन्दा बढी छन्। यति कम्प्लिकेटेड
बनाइएको छ यो विषयवस्तुलाई, जुन कुरा दोहोरो तेह्रो चौहोरो परेर बसेका छन् यसलाई एकीकृत बनाउने कुरा पनि गरेको छ। त्यति बेलाको अभ्यासका सन्दर्भमा तिनै तहको निर्वाचन एकैपटक गर्न सकिन्छ, गर्न पर्छ भन्ने कुरामा सहमति भएर विधेयकको मस्यौदा समेत निर्वाचन आयोगले तयार गरिसकेका छ। त्यसो भएको हुनाले त्यो त एकदम औचित्यपूर्ण छ। यो किन पनि भनिराखेको छु मैले भने हामी कहाँ निर्वाचन यति धेरै महँगो भयो, त्यो महँगो निर्वाचनले तपाईँलाई मुलुक विकास गर्दैन, मुलुकलाई अगाडि बढाउँदैन। त्यसले त महँगो भयो, महँगो भएपछि धनाढ्यहरू चुनाव लड्ने भए, धनाढ्यहरू चुनाव लड्ने भएपछि त्यो डेमोक्रेसी धनाढ्यहरूको हातमा गयो, धनाढ्यहरूको हातमा गइसकेपछि तपाईँको लोकतन्त्र बाँच्न सक्दैन, इमान्दार मान्छेहरू चुनाव लड्न नसक्ने स्थिति बन्यो। अनि राज्यको सम्पूर्ण खर्च चाहिँ चुनावका निम्ति लगाइने भइयो, विकास निर्माणका कुराहरू त धेरै ओझेलमा पर्ने भए भने यस्तो डेमोक्रेसी हामीले खोज्या हो र? यस्तो लोकतन्त्र त हामीले खोज्या होइन। त्यसो भएको हुनाले निर्वाचनलाई सरल बनाउने, सहज बनाउने, आम सामान्य जनताको पहुँचमा पुग्ने बनाउने, इमान्दार नेताहरू चाहिँ चुनाव लड्न सक्ने बनाउने र पारदर्शी जीवनशैली अवलम्बन गर्न सक्ने राजनीतिक संस्कार सिर्जना गर्ने, त्यो सबै प्रयोजनका निम्ति एकै मितिमा तिनै तहको निर्वाचन गर्नुपर्छ। अझ यसको अर्को फाइदा पनि के छ भने अहिले त एक ठाउँमा निर्वाचन भयो, देशैभरिका मान्छेहरू एक ठाउँमा केन्द्रित हुने। अझ चरणमा निर्वाचन गरेपछि त देशैभरिका मान्छे त्यहाँ केन्द्रित हुने, देशैभरिको पैसा त्यहाँ केन्द्रित हुने, देशैभरिको नेता केन्द्रित हुने, देशैभरिका गुन्डा पनि त्यहाँ केन्द्रित हुने, देशैभरिको सेक्युरिटी पनि त्यहाँ केन्द्रित गर्नुपर्ने। त्यो मुभमेन्टमा सारा पैसा खर्च हुने भएको छ। एकै दिनमा एकै चरणमा गरियो भने हुन्छ के भने झन्डै 40,000 नेता कार्यकर्ताहरूलाई पार्टीले टिकट बाँड्न पाउँछन्। हरेक मान्छे आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुन्छ, त्यहाँ कोही कतै जान पर्दैन, गुन्डाहरू पनि आफ्नो ठाउँमा विकेन्द्रित हुन्छन्, साधन स्रोत पनि त्यही एउटा साधन स्रोतले सम्पूर्ण निर्वाचनको खर्च बेहोर्छ। भने यस्तो राम्रो कुरा नगरेर साँच्चै निर्वाचन गराउन चाहेको, साँच्चै लोकतन्त्रलाई राम्रो बनाउन चाहेको भनेदेखि त यो कुरा किन इन्कार गर्ने? इन्कार गर्नुपर्ने ठाउँै छैन। होइन, लोकतन्त्रको नाममा चुनाव भन्ने कुरा देखाउने गर्ने मन परि हो भने तीनटा चुनाव 3 पटक गरे भयो, अनि ती 3टा चुनाव पनि चरणमा गरे भयो, अनि जति चरणमा चुनाव हुन्छ त्यति दसैँ मनाए भइगयो नि। अहिले त हालत त्यस्तै भएको छ। त्यसकारण हो यो कुरा पनि अहिले अत्यन्त सान्दर्भिक छ। यो कुरा पनि ऐनमा मिलान गर्नुपर्ने भयो। अब एकै चरणमा निर्वाचन हुँदाखेरि के सम्भव छ त फरक मितिमा चुनाव भए नि त भन्ने चाहिँ प्रसङ्ग आउने गरेको छ। अब कि त मिति तोक्ने अधिकार नेपाल सरकारलाई दिनु भएन, नेपाल सरकारलाई मिति तोक्ने अधिकार दिने हो भने तिनै तहको निर्वाचन एउटै मितिमा गर्ने गरी तोक्न किन नपाउने? एउटा गम्भीर प्रश्न त्यहाँ छ। संसारका धेरै मुलुकहरूको उदाहरण हेर्ने हो भने कतिपय मुलुकहरूमा संविधानमा नै निर्वाचनको मिति तोकिएको हुन्छ। त्यस्तो अवस्थामा मितिको बारेमा विवाद हुँदैन। कतिपयले संविधानमा तोक्न नसक्दा ऐनमा तोकेका हुन्छन्। ऐनमा मिति तोकिदियो भने पनि मिति तोक्ने बारेमा कुरै भएन, त्यो सबै चाहिँ स्वाभाविक रूपमा निर्वाचन आयोग त्यही मितिमा चुनाव गर्नुपर्छ भनेर अगाडि बढ्छ। हामी कहाँ न संविधानमा तोक्न सक्यौँ, बहस छलफल त्यति बेला पनि भएको, न ऐनमा तोक्न सक्यौँ, त्यति बेला पनि हामी सकिनौँ, तोकिनौँ। हामीले हो नि नतोकेको, संविधानमा तोकिनौँ, ऐनमा तोकिनौँ, भन्यौँ नेपाल सरकारलाई मिति तोक्नका निम्ति दिने भनेर लेख्यौँ। अहिले निर्वाचन आयोगले मिति तोक्दै हिँड्ने कुरा त कसरी जायज हुन्छ त? त्यसकारण एकै मितिमा तोक्ने हो भने, जस्तो बेलायतमा संसद विघटन गर्न पाइँदैन। अहिले संसद विघटन गर्ने हो भने संसदले नै 2/3 प्रस्ताव पास गर्नुपर्छ। आफै मर्छु भन्यो भने बाहेक विघटन गर्न पाइँदैन। तर 4.5 वर्ष नागेपछि प्रधानमन्त्रीलाई चुनावको मिति तोक्ने अधिकार दिएको छ। त्यही कुरा श्रीलङ्कामा पनि कपी गरियो, बेलायतमा ऐनमा राखियो, फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट भन्ने बनाएर त्यो कुरा श्रीलङ्काको संविधानमै राखियो।
4.5 वर्षको अवधिभित्र विघटन गर्नु पर्यो भने संसदले प्रस्ताव पास गर्नुपर्छ, होइन 4.5 वर्ष क्रस गरिसकेपछि मिति तोक्ने अधिकार प्रधानमन्त्रीलाई दिनुपर्छ भनियो। भनेपछि यही चिज पनि हाम्रो सन्दर्भमा संविधान बमोजिम ऐन बनाउँदाखेरि किन राख्न नसक्ने, त्यो पनि राख्न सकिन्छ। एउटा ऐन त बनाउन पर्यो, ऐन संशोधन त गर्न पर्यो, पदावधि समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नेछ भनेपछि 6 महिनाभित्र चुनाव गर्ने, चुनावको मिति तोक्ने प्रक्रिया के हुन्छ, कसले तोक्छ, 6 महिनाको अवधि पदावधि समाप्त भएपछि अर्को पदाधिकारी नआउँदासम्मको स्थानीय तहको कार्यवाही कसले गर्छ, तिनैले निरन्तरता दिन्छन्, तिनले निरन्तरता दिएको संविधान र कानुन बमोजिम हुन्छ, तिनले बजेट ल्याउन पाउँछन्, तिनले कानुन बनाउन पाउँछन्, नियमित काम कारबाही तिनले गर्न पाउँछन्, तिनले गरेको काम कारबाहीलाई कानुन बमोजिम संविधान बमोजिम मानिन्छ भन्ने कुरा त भन्न पर्यो। अहिले संविधान संशोधन गर्न त सकिन्न, ऐन संशोधन गर्न त सकिन्छ हैन, संविधान संशोधन पनि गर्न नसकिने होइन, प्रतिपक्ष समेत मिल्ने हो भने, तर प्रतिपक्षले सदन अवरुद्ध गरेर तमासा देखाइरहेको ठाउँमा हामीलाई प्रश्न छ। त्यसो भएको हुनाले ऐन संशोधन गर्ने प्रक्रियामा यी चिज राख्नै पर्ने भयो। यी चिज राख्दा तिनै तहको निर्वाचन एकै मितिमा हुन्छ, एकै मितिमा हुने गरी नेपाल सरकारले मिति तोक्नेछ भन्न पनि सकिन्छ, ऐनमै यो मितिमा निर्वाचन हुन्छ भन्न पनि सकिन्छ। होइन ल निर्वाचन आयोगलाई दिउँ भन्ने हो भने मिति तोक्ने अधिकार नेपाल सरकारसँग परामर्श गरी निर्वाचन आयोगलाई हुनेछ भन्न पनि सकिन्छ। यो कुरा त निर्वाचन आयोगले धेरै पहिलादेखि मागेर आएको कुरा हो। मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्छ भन्ने कुरा त उसले भनेको भनै हो। त्यही कुरा राखिदिउँ न अहिले। ल ठिक छ, निर्वाचन आयोगलाई मिति तोक्ने अधिकार दिने, 4.5 वर्ष पदावधि सकिएपछि तिनै तहको निर्वाचन एकै मितिमा हुने गरी निर्वाचन आयोगले तोकेको मितिमा निर्वाचन हुनेछ भन्न सकिन्छ नि। भने हो यी व्यवस्थापन अहिले गर्न जरुरी छ भन्ने मलाई लाग्छ। आयोगले वैशाख 14 र 22 प्रस्ताव गरेको छ, त्यो के छलफल? अब आयोगले सबभन्दा पहिलो कुरा त आयोगले चुनावको मिति प्रस्ताव गर्ने नै होइन, आयोगले चुनावको मिति तोक्ने पनि होइन। आयोगसँग नेपाल सरकारले परामर्श लिँदा परामर्श दिने हो। परामर्श दिएको कुरा सार्वजनिक गर्दै हिँड्ने होइन, परामर्श दिएको कुरा विज्ञप्ति मार्फत सार्वजनिक गर्ने कुरा पनि होइन। परामर्श भनेको कुनै चाहिँ बार्गेनिङ गर्ने कुरा पनि होइन। परामर्श भनेको त आन्तरिक हुन्छ। त्यसो भएको हुनाले अहिले यो कुरा वैशाख 14 भनेर भनेको कुरा, यो कुरा मिलेको छैन, तरिका मिलेको छैन। एक दोस्रो, वैशाख 14 के का आधारमा भन्यो? ऐनका आधारमा भन्ने हो भने उसले फागुनमा भन्नुपर्छ। स्थानीय तह निर्वाचन ऐनको दफा 3 ले पदावधि समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्छ भन्छ। त्यसो हो भने वैशाख 31 गते भएको निर्वाचन त्यसको 2 महिना अगावै भनेको फागुन 31 गते तोक्नुपर्छ ऐन टेक्ने हो भने। अनि वैशाख 14 तोक्ने भनेपछि त्यो 2 महिनाभित्र परेन, 2 महिना अगावै परेन। त्यसो भएको हुनाले ऐन टेकेन नै निर्वाचन आयोगले। निर्वाचन आयोगले ऐन टेक्न आवश्यक पनि ठानेन। ऐन टेक्न आवश्यक नठानिसकेपछि टेक्नुपर्ने के हो त भने त्यसपछि बाँकी रहेको त संविधान हो। संविधान टेक्नु पर्दा पदावधि समाप्त भएको 6 महिनाभित्र भनेको छ। कुरा प्रश्न छ नि। तर मान्छेहरूलाई चाहिँ भ्रम के भयो भने यो गठबन्धन सरकारले स्थानीय तहको चुनाव सार्न खोज्दैछ, समयमा चुनाव हुनुपर्छ भनेर अहिले चाहिँ बाहिर चर्चा गरिएको छ। सार्ने कुरै होइन, सार्न खोजेकै छैन। संविधानले भनेकै मितिमा चुनाव गर्न गठबन्धन सरकारले त 1 महिनादेखि एक्सर्साइज गरेकै छ। त्यसो भएको हुनाले सार्न खोज्दैछ भन्ने टर्मिनोलोजी पनि बेठिक। सार्ने कुरै होइन। कि त निर्वाचनको मिति तोकिसकेको भए अनि त्यसपछि चाहिँ होइन यो मितिमा गर्न सकिएन भनेर सारेको भए त्यसो मिल्थ्यो। भनेकै छैन, मिति तोकेकै छैन। तोकेकै मिति पछि पनि सार्न खोजेको भए सार्न खोज्यो भन्ने हुन्थ्यो। तोकेकै छैन, मिति तोक्ने समय नै आएको छैन। त्यो कुरा सबै कुरा मैले के का आधारमा भनिराखेको छु भने संविधानको आधारमा। संविधानको धारा 224 ले नगरसभाको अध्यक्ष र उपाध्यक्ष, मेयर र उपमेयर हुनेछन् भन्यो। 225 ले
उनीहरूको कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गराउनुपर्छ भन्यो भनेपछि त्यो अवधि त आउन बाँकी नै छ, त्यो अवधि कम्प्लिट भएकै छैन भने कम्प्लिट भएको 6 महिनाभित्र मिति तोकेन भने लो सरकारले चुनाव गर्न खोज्दै छैन, चुनाव सार्दैछ भनेको तर्क मिल्छ। त्यो अवधि आउँदै नआइकन भनेको चाहिँ तर्क पनि मिलेन, तथ्य पनि मिलेन, कानुन पनि मिलेन, संविधान पनि मिलेन भन्ने मेरो भनाइ हो। एउटा दलहरूको थोरै कुरा गरौँ न। अब यो खासमा चाहिँ अब हुन त चुनावमा अब लिडरहरूको राजनीतिक दलहरूको आफ्नो स्वार्थ पनि हुन्छ होला। अब जस्तो गठबन्धनमा चाहिँ कङ्ग्रेस विशेष गरी एक्लै जान खोजेको जस्तो पनि सङ्केत देखिन्छ। त्यसमा चाहिँ अब एकीकृत समाजवादी र माओवादीले प्रेसर गरेको भन्ने खालको पनि अलिकति बुझाइ छ। यो बुझाइलाई अलिकति मान्छेलाई भ्रम के छ भने हिजो अघिल्लो निर्वाचन स्थानीय तहको निर्वाचन त धेरै ट्रायलहरू भएका हुन् नि। एमाले र माओवादीको गठबन्धन पनि भयो, कङ्ग्रेस र माओवादीको गठबन्धन पनि भयो। स्थानीय तहको निर्वाचन सकिसकेपछि सबैको चाहिँ के हैसियत हो भन्ने कुरा चाहिँ आयो। त्यो आइसकेपछि अब एक्लै चुनाव लड्ने हो भने कसैको पनि बहुमत आउँदैन भन्ने कुरा चाहिँ पुष्टि भयो। त्यो तथ्याङ्कले नि पुष्टि गर्यो र हाम्रो निर्वाचन प्रणालीले पनि पुष्टि गर्यो, एक्लै लडेर कसैको बहुमत आउँदैन। अनि राजनीति हामी कहाँ राजनीति चाहिँ अलिकति मिसनको राजनीति, विचारको राजनीति भन्दा सत्ताको राजनीति हाबी हुने गरेको छ। सत्ता प्राप्ति चाहिँ कोसँग कोलिसन गर्दा हुन्छ भन्ने कुरा चाहिँ त्यो स्थानीय तहको निर्वाचनको परिणामले देखायो। देखाइसकेपछि सबभन्दा पहिला केपी ओली अध्यक्ष, एमालेको अध्यक्ष केपी ओलीले नै प्रस्ताव गर्नुभयो अब कङ्ग्रेससँग मिलेर पनि हुँदैन, कङ्ग्रेससँग मिल्नु सम्भव छैन, माओवादीसँग मिल्ने हो भने अर्को सत्ता अबको प्रधानमन्त्री पक्का भन्ने कुरा चाहिँ उहाँले हिसाब निकाल्नुभयो र कमरेड प्रचण्डलाई बोलाएर ल तपाईँलाई 40% सिट भन्नुभयो, त्यही अनुसार चुनाव लड्नुभयो। त्यसपछि प्रधानमन्त्री पक्का गर्नुभयो। मिसन त प्रधानमन्त्री पक्का गर्नेसम्म रहेछ नि त। त्यसपछि संविधान कार्यान्वयन गर्ने, संहिता कार्यान्वयन गर्ने, त्यसपछि आगामी निर्वाचनहरूको कुरा गर्ने, पार्टीलाई व्यवस्थित गर्ने त मिसन देखिएन। नदेखिसकेपछि अनि त्यसपछि चाहिँ यो त्यो बेलाको गठबन्धन आखिर विभिन्न षड्यन्त्रहरू मार्फत पार्टी टुङ्गियो, विभाजन भयो। मैले राख्न यति पृष्ठभूमि राख्न खोजेको कुरा के हो भने हामी कहाँको राजनीति त्यति उन्नत भइसकेका छैन जसले विचार र मिसनका आधारमा राजनीति गरोस्। राजनीति कहाँ नै छ भने सत्ता केन्द्रित राजनीति छ। सत्ता कसरी हात पार्ने भन्ने कुरा छ। सत्ता हात पार्नका निम्ति कोसँग कोलिसन गर्यो भने अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ। अहिले कङ्ग्रेसले फेरि पनि कङ्ग्रेस एक्लै जान्छु भन्यो भने योभन्दा ठिक्क अगाडिको चुनावमा जे हालत भयो त्यही हालत हुन्छ नि। योभन्दा अगाडि एक्लै त कङ्ग्रेस लडेकै हो नि। एक्लै लड्दाखेरि कङ्ग्रेसको हालत के भयो? कङ्ग्रेस त बहुमतमा आएन, कङ्ग्रेस सत्तामा आउने स्थिति त बनेन। नेकपा टुटेका कारणले न कङ्ग्रेसलाई अहिले सत्ता हात लाग्यो हो। त्यसकारण कङ्ग्रेसी जनहरूले के बुझ्न जरुरी छ भने कङ्ग्रेस एक्लै लड्ने बित्तिकै बहुमत आइहाल्छ भन्ने चाहिँ सजिलो हिसाब गर्नुभयो भने त्यो गलत हुन्छ। कङ्ग्रेससँग कोलिसन भएन भने कोलिसन त अरूसँग पनि हुनसक्छ। चुनाव हार्नका निम्ति कम्तीमा म यति कुरा भन्न सक्छु, चुनाव हार्नका निम्ति हाम्रा कुनै पनि नेताहरू चुनाव लड्दैनन्। चुनाव जित्नका निम्ति लड्ने भन्ने भएको छ। मिसनका निम्ति, विचारका निम्ति चुनाव लड्ने हैसियतमा हाम्रा राजनीतिक दलहरू पुगेकै छैनन्। त्यसकारण अहिले गठबन्धन टुट्यो भने कङ्ग्रेसलाई एकलौटी फाइदा भइहाल्छ भन्ने हिसाब गरियो भने त्यो हिसाब केटाकेटी हुन्छ भन्ने मेरो कुरा हो। र अहिले एमाले चाहिँ दम्ब गरेर हामी एक्लै गठबन्धन एकातिर हामी एक्लै चुनाव लड्छौँ भने जति भने पनि एक्लै हुँदाखेरि त सङ्घको सरकार गुमायो, प्रदेशका सरकारहरू गुमायो, अब गुमाउन बाँकी रहेको स्थानीय तहको सरकार गुमाउनु बाँकी छ नि। यो कुरा त प्रष्टाप्रष्टि हिसाब छ नि। त्यसो भएको हुनाले एमाले पनि बाहिर जतिसुकै दम्ब देखाए पनि भित्र उसलाई के छ भने सत्ता गुमाउनु पर्दाको घमण्ड दम्बका कारणले सत्ता छोड्नु परेको त्यो पीडा छ।
फेरि पनि त्यो पीडालाई निरन्तरता दिन एमाले पनि तयार छैन। उसले पनि कोसिस गरिरहेको छ। अहिले कोसिस गर्दै जाँदाखेरि महन्त ठाकुरजीहरूसँग त गठबन्धन गर्न तयार भयो नि त। भोलि कमल थापाजीहरू लिङदेनजीहरूसँग हिजो पनि गठबन्धन गरे हो ओलीजीले, अहिले फेरि पनि गर्न तयार हुनुहुन्छ। गठबन्धन गर्न जो तयार हुन्छन् त्योसँग गठबन्धन गर्न तयार त एमाले पनि तयारै छ। त्यसो भएको हुनाले हाम्रो सन्दर्भमा गठबन्धन कल्चर अब जरुरी भयो। गठबन्धन बाहेक कसैले पनि बहुमत ल्याउन सक्ने स्थिति देखिएन, किनभने हाम्रो निर्वाचन प्रणालीको कारणले पनि। त्यसकारण चुनाव पछिको गठबन्धन भयो भने सत्ता केन्द्रित गठबन्धन हुन्छ। कसले कति मन्त्रालय कुन मन्त्रालय प्राप्त गर्ने भन्ने कुरामा जान्छ। चुनावभन्दा अगाडिको कोलिसन भयो भने एजेन्डामा केन्द्रित हुन्छ। कमसेकम चुनाव जितेपछि सरकार कस्तो बनाउने, कसरी चलाउने भन्ने बारेमा कम्तीमा प्री इलेक्सन कोलिसन भन्छ, त्यसो गर्न सक्यो भने त्यसले चाहिँ आगामी सत्ता कसरी जान्छ भन्ने कुराको ग्यारेन्टी गर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण अहिले चाहिँ सबै दलहरू त्यतातर्फ केन्द्रित छन्। लोकतान्त्रिक शक्तिहरू एकतिर, वाम गठबन्धन एकतिर भयो भने एमाले पनि अड्छ यहाँहरूसँग। हो, अहिले फेरि तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो वामपन्थीहरू एकातिर हुनुपर्ने, गैर वामपन्थीसँग चाहिँ यो गठबन्धन किन बन्या भन्ने पनि मान्छेहरूले प्रश्न गर्छन्। लोकतान्त्रिक र वाम गठबन्धनका बीचको चाहिँ अन्तर छुट्याउँदाखेरि हो त्यो स्वाभाविकै पनि हो। तर अहिले त के बन्यो भने यो संविधान जोगाउने, संसद जोगाउने, संविधानले संस्थागत गरेका महत्त्वपूर्ण राजनैतिक उपलब्धिहरू जोगाउने, ती उपलब्धिहरूमा गणतन्त्र जोगाउने, संघीयता जोगाउने, समावेशिता जोगाउने, धर्मनिरपेक्षता जोगाउने प्रश्न अहिले चाहिँ गम्भीर भएर आयो गठबन्धनका सामु। त्यो गम्भीर भएर आइसकेपछि ओलीजीको नेतृत्वको एमालेले यी सबै कुरालाई चाहिँ बेमतलब गर्न थाल्यो। संसद विघटन गरिदिने, 6 महिनाभित्रमा 2 पटक विघटन गरिदिने, त्यसो भनेको संविधान विघटन गर्न खोज्या हो। संविधान विघटन भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विघटन हो। त्यसो भएको हुनाले त्यो मूल्यमा वामपन्थी नाम भइकन पनि त्यो मूल्यका निम्ति त कङ्ग्रेस तयार भयो नि। संविधान जोगाउने, संघीयता जोगाउने, लोकतन्त्र गणतन्त्र जोगाउने शर्तमा कङ्ग्रेस तयार भएका कारणले अहिलेको वाम गठबन्धन चाहिँ अग्रगामी गठबन्धन हो, प्रतिगमनका विरुद्ध बनेको गठबन्धन हो। त्यसो भएको हुनाले प्रतिगमनको खतरा अझै पनि छ भन्ने हुँदासम्म यो प्रतिगमन विरोधी गठबन्धन अगाडि बढ्नुपर्छ। भोलि कथम कदाचित ओलीजीले प्रतिगामी सोच त्याग्नुभयो, संसद विघटन गर्ने सोच त्याग्नुभयो, संसद विघटन गल्ती थियो भनेर चाहिँ घोषणा गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता समानुपातिकताप्रति मेरो पूर्ण प्रतिबद्धता छ, तदनुकूलको समाजवादी कार्यक्रम लागू गर्नका निम्ति म तयार छु, मेरो पार्टी तयार छ भनेर घोषणा गर्नुभयो भने, घोषणा मात्रै गरेर भएन, व्यवहारमा पनि रूपान्तरण गर्न कोसिस गर्नुभयो भने फेरि त्यो कोलिसनका निम्ति चाहिँ आधार बन्छ। त्यसकारण अहिले त को प्रगतिशील को प्रतिगामी भन्ने आधारमा यो गठबन्धन बन्या हो नि। त्यसकारण यो गठबन्धन संविधान जोगाउने गठबन्धन, ओलीजीले नेतृत्व गरेको एमाले संविधान भत्काउने गठबन्धन, भत्काउने पार्टी। त्यसकारण संविधान जोगाउने शर्तमा यो गठबन्धन बनेको हो भन्ने मलाई लाग्छ। मेरो चाहिँ अब अन्तिममा एउटा छ, जस्तो यहाँले अघि भन्नुभयो धनाढ्यहरू मात्र चुनाव लड्ने र सत्तामा गएपछि ती लगानी ब्याज उठाउने काम बाहेक अरू भएको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनल रिपोर्टले पनि हामीलाई एकदम अवस्था देखाएको छ। अब यसलाई कसरी यो खालको अवस्था चाहिँ अब सधैँ भइरह्यो भने कति खालको जोखिम एकदमै भ्रष्टाचारीहरूको मुलुकमा नेपालले प्राप्त गरेको अङ्क 137। गत वर्ष पनि त्यही थियो। गत वर्ष भ्रष्टाचारले चरम सीमा नाग्यो भनेका थियौँ, अहिले पनि भ्रष्टाचारमा कमी आएको रहेनछ। त्यसकारण हामीलाई लज्जाबोध बनाएको छ। यो भ्रष्टाचारको मूल कारण के हो भनेर खोज्दै जाँदाखेरि निर्वाचन नै हो। निर्वाचनमा हुने खर्च, निर्वाचनमा गरिने चाहिँ गतिविधि, यसले चाहिँ भ्रष्टाचारलाई बढावा दिन्छ। किनभने भनेदेखि एउटा सांसद
5 वर्ष चाहिँ कार्यकाल उसले पुरा गर्दाखेरि 5 वर्षको अवधिमा उसले आफूले कमाउने तलब आर्जन गर्ने तलब भनेको 35 लाख। तर मान्छे 35 करोड खर्च गर्न तयार हुन्छ। किन तयार भएको होला हैन? भनेपछि त अकुत आम्दानी, अकुत खर्च, अकुत खालको चाहिँ गर्नका निम्ति प्रयत्न गरिराखेको छ। अकुत धन कमाउने माध्यम बन्द छ निर्वाचन। भनेपछि निर्वाचन जसरी पनि जित्ने, करोडौं खर्च गरेर भए पनि निर्वाचन जित्ने अभियानमा लाग्नुपर्ने स्थिति जब बन्छ, इमानदारहरू त्यसरी खर्च गर्न सक्दैनन्। पारदर्शी मान्छेहरू त्यो खर्च गरेर पनि चुनाव लड्छु भन्न सक्दैनन्। चुनाव लडेर पनि चुनावमा भएको खर्च चाहिँ उठाउनु पर्छ भन्नेतिर लाग्न सक्दैनन्। नलाग्ने मान्छेहरू भो यस्तो चुनाव मेरो निम्ति चाहिएन भनेर बस्छन्। भने यसले इमानदार लोकतन्त्र कसरी चाहिँ अगाडि बढ्छ? लोकतन्त्रै कसरी अगाडि बढ्छ? इमानदार मान्छेहरू पाखा लाग्ने, बेइमान मान्छेहरू र धनाढ्य मान्छेहरूको हातमा लोकतन्त्र जाने हो भने अनि त्यो लोकतन्त्रै कस्तो हुन्छ भने बेइमानहरू जस्तो, धनाढ्यहरू जस्तो अनि अकुत सम्पत्ति आर्जन गर्नेहरू जस्तै हुन्छ। त्यसकारण अहिले चाहिँ लोकतन्त्रलाई जोगाउनका निम्ति पनि हामीले निर्वाचनका बारेमा गम्भीर हुन जरुरी छ। यो राम्रो अवसर छ निर्वाचन प्रणाली सुधार गर्ने, निर्वाचनको विधि सुधार गर्ने, निर्वाचनको समय सुधार गर्ने, निर्वाचन तीनै तहको निर्वाचन एकैचोटि गर्ने अवसर यो कानुन निर्माणको माध्यमबाट हुनेछ। त्यसकारण यो अवसरलाई चुक्न दिन हुँदैन भन्ने मलाई लाग्छ। अब तपाईँ ठिकै भन्नुभयो, नेकपा एउटा मिसनका साथ बनेको थियो। जब त्यो मिसनमा चाहिँ तलमाथि पर्यो त्यो नेकपा टुक्रियो। फेरि पनि त्यो मिसन गलत थियो भन्ने होइन, एकता गलत थियो भन्ने पनि होइन। मिसनमा प्रतिबद्धतामा कमी आएका कारणले त्यो टुक्रिएको थियो। भनेपछि त्यो मिसनमा फेरि पनि प्रतिबद्धता जनाउने माधव नेपालजीहरूको पार्टी जो बनेर आएको छ, उपेन्द्र यादवजीहरूकै पार्टी जो बनेर आएको छ, उहाँहरू दुवैजना त्यो मिसनसँग प्रतिबद्ध हुनुहुन्छ भने फेरि पनि एकीकृत पार्टी बनाउने सम्भावना छ। त्यसो भएको हुनाले निर्वाचनमा को हार्छ को जित्छ त्यो दोस्रो प्रश्न हो। प्रमुख प्रश्न भनेको मुलुकलाई कस्तो बनाउने, कसरी अगाडि बढाउने भन्ने अर्को प्रश्न हो, प्रमुख प्रश्न हो। त्यसो भएको हुनाले धेरै दार्शनिकहरूले भन्ने गर्छन् राजनेताहरूले अर्को जेनेरेसनको कुरा गर्छन्, नेताहरूले अर्को चुनावको सम्म कुरा गर्छन्, तर खलनायकहरूले अर्को चुनावसम्म पनि होइन भोलिको कुरा गर्छन् र अघिल्तिरको कुरा मात्रै गर्छन्। हामी कहाँ खतरा के भने नेता भन्दा पनि त्यो खलपात्र, खलनेता, खलनायकहरू हुने खतरा देखियो। किनभने भोलि के हुन्छ भन्ने कुराको बारेमा पनि हिसाब किताब नगर्ने, अहिले तत्काल जे हुन्छ त्यही गर्ने। जस्तो स्थानीय तहको चुनाव चाहिँ लौ गरेन भन्ने, संविधान नहेर्ने, कानुन नहेर्ने। त्यसकारण हाम्रो मकसद, हाम्रो मिसन राजनेताहरू जन्माउने मिसन हुनुपर्छ जसले अर्को जेनेरेसनको बारेमा चिन्ता गर्न सकोस्। त्यतातिर हामी केन्द्रित हुन जरुरी छ। यो आशंकालाई म कसरी चाहिँ प्रष्ट पार्न चाहन्छु भने हामीले यो स्थानीय तहको रिक्तताको हामीले कल्पना गर्न हुँदैन, संविधानले पनि कल्पना गरेको छैन। पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भनेको छ। 6 महिना नगाउन पाइँदैन, हुँदैन। 6 महिनाभित्रै निर्वाचन गर्नुपर्छ। पदावधि सकिएपछि 6 महिनाको अवधिमा कसले काम गर्छ त्यो रिक्त हुने पनि होइन, कर्मचारीलाई सुम्पिने पनि होइन, सर्वदलीय संयन्त्रबाट काम गर्ने पनि होइन। काम चाहिँ यिनै निर्वाचित पदाधिकारीहरूले स्वतः कार्यवाहकको रूपमा काम गर्ने बन्दोबस्त ऐनमा बनाउने हो। एउटा यसबाट प्रश्न गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ हिजो ज्ञानेन्द्र भएको पालामा के भएको थियो त्यस्तै होला कि भनेर अहिले परिकल्पना गर्नुको कुनै अर्थ छैन। कतिपय साथीहरूले कतिसम्म प्रश्न उठाए भने हिजो त सेक्युरिटीले चुनाव गर्न सक्दिन भन्यो ज्ञानेन्द्रको पालामा, अनि त्यही ज्ञानेन्द्रको भूत सवार भएकै कुरा अहिले पनि गर्छन् साथीहरू। त्यसो भएको हुनाले अहिलेको सेक्युरिटीले चुनाव गर्न सक्दिन भनेर भन्ने ठाउँ कहाँ छ, कसको बलमा भन्छ?
कसैको बलमा भन्न सक्दैन। त्यसकारण अहिलेको सेक्युरिटी भनेको त्यसको जिम्मा नेपाल सरकारले लिने हो। नेपाल सरकारले सेक्युरिटीको सम्पूर्ण बन्दोबस्त गर्ने हो। निर्वाचन आयोगलाई पनि उसको आफ्नै सेक्युरिटी छैन, उसको आफैले गर्न सक्ने कुरा होइन। कर्मचारी जति सबै नेपाल सरकारले दिनुपर्छ, सेक्युरिटी उसले दिनुपर्छ, पैसा उसले दिनुपर्छ भनेपछि चुनावको मिति पनि उसले दिनुपर्छ भनेपछि यो सम्पूर्ण जिम्मा नेपाल सरकारले लिने हो। दुईटा कुरा, एउटा कानुनी र संवैधानिक बेमेललाई मिलाउने कुरा गर्ने हो नेपाल सरकारले, दोस्रो लोकतान्त्रिक वातावरणमा निर्वाचन गर्ने बन्दोबस्त गर्ने हो, तेस्रो मुलुकको कमभन्दा कम खर्चमा अत्यन्त इमान्दार मान्छेहरूले पनि चुनाव लड्न सक्ने वातावरण सिर्जना गरेर चुनाव सम्पन्न गर्दै लोकतन्त्रलाई संस्थागत गर्ने दायित्व र जिम्मेवारी अहिलेको गठबन्धन सरकारको काँधमा छ। अहिलेको नेपालको राजनीतिका दुईटा खतराहरू छन्। एउटा खतरा चाहिँ यति धेरै 10 वर्षको जनयुद्ध गरेर लडेर प्राप्त गरेको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, नयाँ संविधान यी केही पनि होइन, फेरि हतियारै उठाएर लड्नुपर्छ भन्ने खतरा, जुन कुरा अहिले सम्भव छैन। दोस्रो खतरा के हो भने हामीले जे प्राप्त गरेका छौँ यो नै सम्पूर्ण हो, अब योभन्दा थप चाहिँ प्राप्त गर्नु छैन भनेर भन्ने खतरा। यी दुईटा खतराका बीचबाट बस्दै माओवादीको तत्कालीन माओवादीको चुनबाङ बैठकले भनेकै कुरा के हो भने लोकतान्त्रिक गणतन्त्र चाहिँ हाम्रो न्यूनतम बिन्दु हो। त्यो लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि त्यसलाई बुर्जुवाहरूले बुर्जुवा लोकतन्त्र बनाउन कोसिस गर्नेछन्। बुर्जुवा गणतन्त्रमा हामी कम्युनिस्टहरूले त्यसलाई जनगणतन्त्रमा रूपान्तरण गर्ने प्रयत्न गर्नुपर्नेछ भन्ने कुरा त चुनबाङ बैठकको डकुमेन्टको सार हो। अहिले ठ्याक्कै त्यही खतरा हो। बुर्जुवा गणतन्त्र, यसलाई बुर्जुवै बनाइराख्ने, सरबाराबरको हितमा प्रयोग गर्ने नबनाउने, यति भए पुग्यो भन्ने खतरा एउटा। अर्को चाहिँ प्राप्त भएको लोकतान्त्रिक गणतन्त्र पनि केही पनि होइन, फेरि चाहिँ हतियार उठाउनुपर्छ भन्ने खतरा। यी दुईटा खतराका बीचबाट अहिलेको कार्यभार के हो भने यो अहिले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै यसलाई लोकतान्त्रिकरण गर्ने, सरबाराकरण गर्ने, यसलाई समाजवादीकरण गर्ने भन्छु म चाहिँ। अहिलेको व्यवस्थालाई समाजवाद उन्मुख, संविधानले भन्यो समाजवादीकरण गर्दै संरचनाहरूलाई समाजवादीकरण, व्यक्तिहरूलाई समाजवादीकरण, व्यक्तिका मानसिकताहरूलाई समाजवादीकरण गर्दै साम्यवादसँग पुर्याउनका निम्ति मार्ग प्रशस्त गर्न सक्नुपर्छ अहिलेको पार्टी नेतृत्वले। यसो गर्ने कुरामा आश्वस्त बनाउन सक्दा कांग्रेस पनि बुर्जुवा समाजवाद, बुर्जुवा लोकतन्त्र होइन, त्योभन्दा प्रगतिशील लोकतन्त्रमा अगाडि आउँदै गर्दा समाजवादको एउटा यात्रासम्म कांग्रेस पनि सँगै हुन सक्छ भनेपछि विप्लवजीहरू, वैद्यजीहरू पनि साँच्चै यसलाई चाहिँ बुर्जुवाकरण हुनै दिने हो त? उहाँहरूको प्रयत्नले यदि माओवादीलाई चाहिँ असहयोग गर्ने हो भनेदेखि त त्यसले त बुर्जुवा गणतन्त्रलाई बुर्जुवाकरण गर्नमा सघाउ पुर्याउँछ नि त। उहाँहरूले त अहिले प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई जनगणतन्त्रमा रूपान्तरण गर्ने, समाजवादीकरणमा रूपान्तरण गर्ने कुराका निम्ति उहाँहरूको योगदान हुनुपर्छ। यो कुरा बुझेर अहिलेको नेतृत्वले, माओवादी केन्द्रको नेतृत्वले भर्खरै सम्पन्न गरेको महाधिवेशनबाट पारित दस्तावेजले पनि सङ्केत गरेको छ त्यतातर्फ केन्द्रित हुन जरुरी छ भन्ने म ठान्छु। अहिले यो विषयमा पनि मलाई के लाग्ने हो भने हिजो जति बेला हामी शान्ति प्रक्रियामा आयौँ, संविधान सभाको मिसन भनेर हामी आयौँ, संविधान सभाको मिसनमा आइसकेपछि एक मतले र एक मनले संविधान सभालाई सफल पार्नका निम्ति आउनु पर्थ्यो भन्यौँ। त्यति बेला के भने यो मुखमा संविधान सभा, दिमागमा विद्रोह यो है भनेर भनियो र हाम्रा गतिविधिहरू पनि त्यतैतिर केन्द्रित भए, जसले गर्दा भएको संविधान सभा मार्फत राम्रो संविधान बनाउनका निम्ति हामी कहीँ न कहीँ चुक्यौँ। त्यो कुरा 15 वर्षपछि कमरेड प्रचण्डले दस्तावेज मार्फत त्यो चाहिँ गल्ती भएछ भनेर स्वीकार गर्नुभयो भनेपछि त त्यो बाबुरामजीले हिजो राख्दै गरेको तर्क र प्रचण्ड कमरेडले दस्तावेज मार्फत स्वीकार गरेको कुराले त एकै ठाउँमा ल्यायो नि त, मिसन त एकै ठाउँमा ल्यायो। अनि हिजो फेरि प्रचण्ड र बाबुराम सँगै मिलेर
पारित गरेको दस्तावेजले पनि लोकतान्त्रिक गणतन्त्रलाई बुर्जुवा गणतन्त्र बनाउन दिनबाट रोक्ने र त्यसलाई चाहिँ जनगणतन्त्रतिर लैजाने भन्ने मिसन पनि मिल्यो। संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेपछि हामीले चाहिँ प्रचण्ड र बाबुरामले त्यो समाजवादलाई साँच्चै वैज्ञानिक समाजवादमा रूपान्तरण गर्ने र वैज्ञानिक समाजवाद मार्फत साम्यवादमा लैजाने यो मिसनमा पनि त उहाँहरूको कुरा मिल्ने भयो। भनेपछि अहिले म के देख्दैछु भने हिजो माओवादी जनयुद्ध जे कारणले भयो, जसरी शान्ति प्रक्रियामा आइयो, शान्ति प्रक्रियामा आइसकेपछि जसरी त्यसलाई बैठान गर्ने काम भयो, त्यसैको निरन्तरतामा अगाडि जाँदै गर्दा अहिले राम्रो अवसर पनि छ। यो अवसरमा वैद्यजीहरू, विप्लवजीहरू, बाबुरामजीहरूले पनि पुनर्विचार गरेर आफूलाई पुनर्विचार गरेर यो मिसनलाई कम्तीमा लोकतान्त्रिक गणतन्त्रलाई बुर्जुवा गणतन्त्र हुन नदिनका निम्ति समाजवादलाई साँच्चै समाजवादमा चाहिँ रूपान्तरण गर्नका निम्ति समाजवादीकरण, समाजलाई, पार्टीलाई, नेतालाई, कार्यकर्तालाई, सिङ्गो समाजलाई समाजवादीकरण गर्ने दिशाका निम्ति त उहाँहरूले योगदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यस्तै कुराले होला एउटा जोडिहाले यहाँ कम्युनिस्ट पार्टीहरूले केही चाहिँ चुनावै बहिष्कार गरेर पनि बसिरहनु भएको छ लामो समयदेखि। त्यस्तो अवस्थालाई चाहिँ अब त्यस्तो यो व्यवस्था बदलिनुपर्छ भन्ने खालको छ, त्यो विषयमा के धारणा हो? तपाईँले एकदम ठिक कुरा गर्नुभयो। निर्वाचन कानुन परिमार्जन गर्दा चारवटा कुरा सम्बोधन गर्नुपर्ने छ। एउटा, विदेशमा भएका नेपालीहरूलाई मतदानको अधिकार। हाम्रो 1.25 करोड मतदाता मध्ये 60 लाख मतदाता विदेशमा छन्, आधी मतदाता विदेशमा छन्, तिनले मतदानको अधिकार प्राप्त गर्न सकेका छैनन्। एउटा त्यो बन्दोबस्त गर्ने हो अहिले कानुन सुधार गर्दा। दोस्रो, उम्मेदवारहरू मध्ये उठेका मध्ये कसै न कसैलाई मत दिनै पर्ने के त्यस्तो बाध्यता? मलाई उठेका उम्मेदवार मध्ये म कसैलाई पनि म मन पराउँदिनँ भन्न किन नपाइने? त्यसकारण नो भोट, नोटा भन्छ अङ्ग्रेजीमा, नो भोटको बन्दोबस्त पनि गर्नु भनेर सर्वोच्च अदालतले आदेशै गरिसकेका छ। भनेपछि त्यो बन्दोबस्त पनि हामीले गर्न जरुरी छ। तेस्रो कुरा, निर्वाचन आयोगका धेरै व्यतिथिहरू छन्, त्यसलाई सक्षम बनाउने कुरा र त्यसलाई जिम्मेवार बनाउने कुरा र त्यसलाई मिति तोक्ने अधिकार या त कानुनमा राख्ने कुरा या त निर्वाचन आयोगलाई मिति तोक्न अधिकार दिने कुरा, यति कुरा गर्न जरुरी छ। यति सुधार गर्न सकियो भने बहिष्कार गर्नेहरूलाई पनि बाक्सा फालेर बहिष्कार गर्नु पर्दैन। मतपत्रमै गएर बहिष्कार, तिमीहरू मध्ये कसैलाई पनि म चाहिँ मतदान गर्दिनँ भनेर भन्ने औपचारिक हिसाबले, वैधानिक हिसाबले बहिष्कार गर्ने अवसर त्यहाँनिर प्राप्त हुन्छ भन्ने यसरी सम्बोधन गर्नुपर्छ। यसो गरेर मात्रै लोकतन्त्रलाई संस्थागत गर्न सकिन्छ र मजबुत बनाउन सकिन्छ भन्ने मेरो विचार छ। हुन्छ, यहाँको समय र विचारको लागि धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू दर्शक श्रोता सामु पुर्याउने अवसर दिनुभएकोमा धन्यवाद। सर्वप्रथम त स्वागत छ सर। धन्यवाद। स्थानीय तहको निर्वाचनको मिति यथाशीघ्र चाहिँ तोक्न नेपाल सरकारलाई जुन निर्वाचन आयोगको आग्रह छ नि, यसलाई हजुरले कसरी निर्वाचन गर्नु? अब यस्तो छ, हेर्नुहोस्, यो स्थानीय तह निर्वाचन सम्बन्धी ऐन जो छ त्यसको दफा 4 मा त्यो मिति तोक्ने अधिकार सरकारलाई दिएको छ, नेपाल सरकारलाई। र त्यो सरकारले मिति तोक्दा निर्वाचन आयोगको परामर्शसम्म लिने भन्ने कुरो व्यवस्था भएको छ। त यो विज्ञप्ति त कस्तो छ भने परामर्श सरकारले आवश्यक परेर कहिले लिने भन्ने कुरो सरकारले निर्णय गरिसक्यो अथवा परामर्श लिएको स्थिति छैन। र सार्वजनिक विज्ञप्ति प्रकाशित गरेर परामर्श दिए अनुसार चाहिँ निर्वाचनको मिति तोक्न भनेर चाहिँ विज्ञप्ति निकालेको छ। यो अब निर्वाचन आयोगले राजनीति गर्न थालेछ। हेर्नुहोस्, नेताहरूले जस्तै वक्तव्य दिएर अधिकार क्षेत्रभन्दा बाहिर गएर हेर्नुहोस्, फेरि परामर्श भन्ने कुरो कहिले पनि के छ भन्दाखेरि यसरी बाहिर ल्याउने पनि होइन। हेर्नुहोस्, होइन, यस्तो हामीले परामर्श दिएका छौँ, यो हाम्रो परामर्श अनुसार तिमीले निर्वाचनको मिति तोक भनेर जुन मतलब यो वक्तव्य दिएको छ, यो वास्तवमा यो अधिकार क्षेत्रभन्दा बाहिर गएर निर्वाचन आयोगले चाहिँ वक्तव्य निकालेको छ। हेर्नुहोस्,
अब यो निर्वाचन आयोग यो निर्वाचन आयोगको यो जुन वक्तव्य छ यसले बढी अझ स्थितिलाई जटिल बनाउने सम्भावना देखियो। यसले चाहिँ अझ बढी के छ भन्दाखेरि दलहरूको बिच अहिले नेपालका राजनीतिक दलहरूको जुन स्थिति छ त्यसलाई अझ बढी अन्तर्विरोधी अथवा एकले अर्कोको विरुद्ध जुन किसिमको चाहिँ आक्षेपहरू भनौँ न लगाउने गरिएको छ त्यसलाई मलजल गर्ने काम यो चाहिँ वक्तव्यले गरिएको छ। यो वक्तव्य फेरि अधिकार क्षेत्रभन्दा टोटली बाहिर पनि छ हेर्नुहोस्। त्यसो भए हुनाले यो यसरी वक्तव्य दिनै हुन्न। फेरि राज्यको एउटा जिम्मेवार निकाय त्यसले निर्णय गरेर हामीले यो परामर्श दिएको छ, हाम्रो परामर्श अनुसार तिमीले निर्वाचनको मिति टोक भएर चाहिँ भन्न सक्ने यसरी छ। फेरि अर्को कुरो संविधान विपरीत त्यहाँ चाहिँ कार्यकाल सिद्धिने कुरो पनि त्यो स्टेटमेन्टमा रहेछ हेर्नुहोस्। यो मितिमा कार्यकाल सिद्धिने भए हुनाले त्योभन्दा अगाडि निर्वाचन गर भनेर चाहिँ भनिएको रहेछ। त्यसैले चाहिँ यो अब एकदम निर्वाचन आयोग यति गैर जिम्मेवार रूपले प्रस्तुत हुन्छ भन्ने मलाई लागेको थिएन हेर्नुहोस्। तर यो वक्तव्य बडो गैर जिम्मेवार छ। निर्वाचन आयोगले आफ्नो अधिकार क्षेत्रलाई नागेको छ र यस्तो किसिमको कुरो संवैधानिक निकायहरूले संवैधानिक आयोगले गर्न हुँदैन। यस्तो कुरोलाई रोक्न जरुरी छ। यो विशेष गरेर हरेक पनि सरकारका विभिन्न आयोगहरू छन्, यिनीहरू चाहिँ अब आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएको बारम्बार यस्ता निर्णयहरू भइरहेका छन्। अब न्यायालयदेखि हरेक ठाउँमा चाहिँ यो विकृति पनि बढ्दो छ। यो पछिल्लो समय यो घटनाक्रमलाई चाहिँ कसरी लिनु एउटा कानुन व्यवसायिक हिसाबले पनि हेर्नुहोस् यस्तो छ। हेर्नुहोस् यो कस्तो छ भने वास्तवमा व्यवस्था राजनैतिक प्रणाली असफल हुने पनि यस्तै भएर भयो। हेर्नुहोस् संविधान र कानुनले सबैको आफ्नो आफ्नो दायरा तोकेको छ, आफ्नो कार्यक्षेत्र तोकेको छ है। अब यो स्थानीय तहको निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई दिएको छ। सरकारले त्यो मिति तोक्ने बेलामा निर्वाचन आयोगको परामर्श लिन सक्छ। हेर्नुहोस् अब सरकारले चाहिँ निर्वाचनको आयोग के अरे निर्वाचनको मिति तोकेको छैन। ऊ पहिल्यै उसले चाहिँ यो मितिमा सिद्धिने हुनाले तिमीले चाहिँ अब यो निर्वाचन आयोगको परामर्श अनुसार तिमीले गर यस्तो पनि कहीँ हुन्छ। परामर्श दिने निकायले इम्पोज गर्न सक्दछ होइन। त्यसो भए हुनाले के हो भन्दाखेरि यो बिस्तारै संविधानलाई असफल बनाउने प्रयासहरू भएका छन्। त्यस क्रममा निर्वाचन आयोगले पनि एउटा इता थप्ने काम गरे रहेछ हेर्नु यो। त्यसैले यो एकदमै 100% गलत छ। यस्तो कुरो गरिनु हुँदैन। यो अब पछिल्लो चरणमा के भएको छ भन्दाखेरि संवैधानिक निकायहरू जो छन् वास्तवमा जसले पनि यो फेरि संवैधानिक निकायका परमा गएका मान्छेहरूले हेर्नुहोस् संविधानलाई मिच्ने काम गर्ने हेर्नुहोस्। यो संविधान मिच्ने काम हो हेर्नुहोस्, कानुन मिच्ने काम हो हेर्नुहोस्। त्यसले यस्तो गरिनु हुँदैन हेर्नुहोस्। यसले राजनीतिक प्रणालीलाई चाहिँ नै आघात पुर्याउँछ हेर्नुहोस्, सिस्टमलाई नै असर पुर्याउँछ हेर्नुहोस्। त्यसैले चाहिँ यो निर्वाचन आयोगले जुन किसिमले चाहिँ विज्ञप्ति दिएको छ त्यो शोभनीय पनि छैन हेर्नुहोस्। यसरी सार्वजनिक रूपले वक्तव्य दिँदैन होइन, सरकारलाई गएर भन्ने हो नि त आयो त, अथवा केही अनुरोध गर्नुपर्ने हो अनुरोध गर्ने हो नि। सार्वजनिक रूपले वक्तव्य निकाल्यो। निर्वाचन आयोग राजनीतिक पार्टी हो, यसको राजनीतिक कार्यक्रम हुन्छ। यो त संविधानले उसको दायरा तोकेको छ, उसले त्यो दायराभित्र बसेर चाहिँ काम गर्नुपर्ने होइन। त्यसो भए हुनाले के हो भन्दाखेरि टोटल्ली निर्वाचन आयोगले अहिले राजनीति गर्न थालेको रहेछ। एकदम पब्लिक सिम्प्याथी लिने हेर्नुहोस् अनि पब्लिकलाई मिस इन्फर्मेसन दिने हेर्नुहोस् है। यस्तो काम चाहिँ यो वक्तव्यले गरिरहेको छ हेर्नुहोस्। त्यसो भए हुनाले अब पछिल्लो चरणमा के छ भन्दाखेरि एक त 72 सालमा संविधान बनिसकेपछि त्यो संविधानले ठिक किसिमले काम गर्न सकेको स्थिति छैन हेर्नुहोस्। पहिलो पटक्कै प्रतिनिधि सभाको सभालाई चाहिँ 2-2 संविधान विपरीत बदल गरिरहेको स्थिति छ हेर्नुहोस्। संवैधानिक आयोगहरूमा नियुक्ति पनि गैर संवैधानिक रूपले भएर सर्वोच्च अदालतमा निर्णयहरू विचाराधीन छ हेर्नुहोस्। वास्तवमा यही हो हेर्नुहोस्। अहिले संवैधानिक आयोगहरूमा वास्तवमा ठिक किसिमले चाहिँ नियुक्तिहरू नहुँदा आउने परिणाम हो यो हेर्नुहोस्। यो चाहिँ एउटा अमुक पार्टीको इन्फ्लुएन्समा काम गर्यो कि भन्ने देखिन्छ त्यो प्रेस मिटिङबाट हेर्नुहोस्। त्यसो भए हुनाले के हो भन्दाखेरि यस्तो कुरो गर्नु पनि हुन्न र संविधानको दायरा, संविधानले तोकेको सीमा, संविधानले तोकेको दायित्व, संविधानले त्यो काम कर्तव्य अधिकार क्षेत्र कसैले पनि नाग्न हुन्न। त्यो नाग्दा त्यसले होल राजनीतिक प्रणालीलाई असर गर्छ, राजनीतिक प्रणालीलाई असफल बनाउने काम गर्छ। त्यसले यस्तो कुरोहरू पछिल्लो चरणमा बढाएको छ हेर्नुहोस्। यसलाई समयमा रोक्न जरुरी छ हेर्नुहोस्। यो हालसालै 2-3 दिनको अगाडिको मात्र कुरा हो। सर्वदलीय संयन्त्रमा पनि बैठकहरू पनि भए। आगामी निर्वाचन कसरी गर्ने भनेर हजुरहरू जस्तै विज्ञहरूसँग कानुन व्यवसायीहरूसँग छलफलहरू पनि गरेको अवस्था छ सरकारको तर्फबाट। तपाईँ आफै पनि उपस्थित हुनुहुन्थ्यो अस्तिको बैठकमा, त्यो बालुडाको बैठकको सन्दर्भमा थोरै अघि भनिदिनुहोस्। अब यस्तो छ त्यहाँ चाहिँ छलफलको विषय के थियो भने स्थानीय तहको निर्वाचन
3 चरणमा भएको छ 74 सालमा। वैशाखको 31 गते, असारको 14 गते र असोजको 2 गते। अब संविधानले स्थानीय तहको बारेमा अथवा स्थानीय सरकारको बारेमा, स्थानीय गाउँसभा र नगरसभाको बारेमा के व्यवस्था गरेको छ, अनि त्यो अनुसारको कानुनमा के व्यवस्था छ, त्यो कानुनमा चाहिँ कुनै अपूर्णता छ कि अथवा कानुनले चाहिँ कुनै संविधान ले स्थापित गरेको मूल्य मान्यताको विरुद्धमा कुनै त्यस्तो व्यवस्था छ कि भन्ने कुरोमा छलफल हुँदा वास्तवमा संविधानको धारा 215 को उपधारा 6 मा गाउँसभाका पदाधिकारीहरूको गाउँ सभा र गाउँपालिकाको पदाधिकारीहरूको पदावधि 5 वर्ष हुन्छ भनेर लेख्यो। 216 को 6 मा चाहिँ नगरसभा नगरपालिकाको चाहिँ पदाधिकारीको पदावधि 5 वर्ष हुन्छ भनेर लेख्यो। 220 को 6 हुनुपर्छ, त्यहाँ जिल्ला समन्वय समितिका पदाधिकारीहरूको कार्यावधि 5 वर्ष हुन्छ भनेर भन्यो। अनि संविधानको धारा 225 ले गाउँसभा र नगरसभाको कार्यावधि निर्वाचन भएको मितिले 5 वर्ष हुन्छ र 5 वर्ष पुगेको कार्यावधि समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भनेर संविधान क्लियर छ। हेर्नु, संविधानमा कुनै दुविधा छैन। समस्या कहाँनिर भयो भने अब स्थानीय तह निर्वाचन सम्बन्धी ऐन जो छ त्यसको दफा 3 को उपदफा 1 मा कार्यावधि 5 वर्षको कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्ने कुरो लेख्यो। त्यसपछि 4 मा दफा 4 मा के लेख्यो भने निर्वाचन 1 चरणभन्दा बढी चरणमा पनि हुन सक्ने र अर्को एउटा के लेख्यो भने त्यहाँ बडो कन्ट्राडिक्टरी यदि त्यसरी विभिन्न 1 वा 1 भन्दा बढी चरणमा निर्वाचन भयो भने पहिलो चरणमा भएको निर्वाचनलाई आधार मान्नुपर्ने भनिसकेपछि त समस्या कस्तो भयो भने अब जस्तो 3 चरणमा हाम्रो निर्वाचन भएको छ 74 सालको वैशाख, असार र असोज। अब संविधानले के ग्यारेन्टी गर्यो भन्दाखेरि कुनै पनि स्थानीय निकाय जो छ नगरसभा, गाउँसभा र नगरसभा त्यसको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्ष हुन्छ भनिसकेपछि अब हामीले वैशाखको 31 गतेलाई यदि कट अफ डेट मान्ने हो भने पहिलो चरणको निर्वाचन भएकोलाई नै कट अफ डेट मानिदिने हो भने त असोजमा भएको निर्वाचित भएको पदाधिकारीहरूको कार्यकाल कति हुने भयो? 4 वर्ष 7 महिना हुने भयो। हेर्नुहोस्, कार्यकाल त सिद्धियो नि, होइन? त्यसैले चाहिँ त्यो कस्तो व्यवस्था देखियो भने अब यो त्रिसङ्घको सरकारले राम्ररी काम गर्न सक्ने स्थिति त बनिएको छैन। हेर्नुहोस्, समस्या छ, त्यहाँ संसद चल्न दिएको छैन, न्यायालय राम्ररी चल्न सकेको छैन। त्यसो भए हुनाले के हो भन्दाखेरि वास्तवमा चाहिँ अब यसले यो यसरी नै यदि गइयो भने त यसले यो जुन 72 सालको संविधान छ त्यसलाई असफल बनाउने कुरो हुन्छ। हेर्नुहोस्, त्यसले चाहिँ समस्याहरू सृजना गर्ने कुरो हुन्छ। हेर्नुहोस्, त्यसले राज्य असफल बनाउने कुरो हुन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि संसदलाई चल्न दिन जरुरी छ, न्यायालयलाई राम्ररी चल्न दिन प्रधान न्यायाधीशले राजीनामा दिनु जरुरी छ र यी निकायहरूले राम्ररी फङ्सन गर्यो भने अनि त्यसपछि के छ भन्दाखेरि निर्वाचन लगायतका सबै कुराहरू स्मुथली जाने कुरो हुन्छ। हेर्नु, अब केन्द्रीय प्रतिनिधि सभा नचल्ने, स्थानीय हामीले चुनाव चाहिँ अगाडि गर्ने अनि विवादको बिचमा सबै कुरो गर्नुपर्ने स्थिति सिर्जना हुँदा त्यसले वास्तवमा चाहिँ अहिले यो जुन प्रारम्भिक चरणमा होइन भर्खरैको चाहिँ संविधान बनेर चाहिँ देशलाई चाहिँ विकास निर्माणको दिशामा लानुपर्ने ठाउँमा अहिले हामी चाहिँ विकास निर्माणको कुरो त कता हो? यो न्यायालयभित्रको गतिविधिहरूलाई चाहिँ कसरी लिनुहुन्छ? अन्त्यमा एउटा भनिदिनु। मैले यस्तो छ, न्यायालयको त यस्तो छ। हेर्नु, न्यायालयभित्र विसङ्गति विकृति बढ्यो, भ्रष्टाचार बढ्यो र माननीय न्यायाधीश हरिकृष्ण कार्की, सर्वोच्च अदालतकै माननीय न्यायाधीश हरिकृष्ण कार्कीको सहयोगमा बनेको समितिले पनि त्यहाँ प्रतिवेदन दिएको छ। हेर्नुहोस्, त्यसैले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने सन्दर्भमा नेपाल बार समितिले चाहिँ आवाज उठाएको स्थिति पनि छ र प्रधान न्यायाधीशले संविधानको धारा 132 बमोजिम न्यायसभा प्रभावकारी न्यायसभाको नेतृत्व गर्नुपर्छ भनेर जो भनिएको थियो त्यो उहाँले गर्नु भएन। उहाँको कार्यकालमा भ्रष्टाचार बढ्यो, बिचौलियाको बिगबिग बढ्यो, न्यायाधीशले नै बिचौलियाको चाहिँ काम गर्ने अवस्थामा पुरा, त्यसैले उहाँले राजीनामा दिनुपर्छ भन्ने सवाल पनि नेपाल बारले उठाएको स्थिति छ र 17वटा बुँदाहरू उल्लेख गरेर नेपाल बार समितिले आफ्नो कार्यक्रमलाई अगाडि बढाएको पनि स्थिति छ। त्यसो भए हुनाले के हो भन्दाखेरि अब न्यायालय ठिक किसिमले चलेन, न्यायालयलाई ठिक किसिमले चलाइएन, न्यायालयको नेतृत्व एउटा असफल प्राय भइसकेको स्थिति हो। त्यसैले न्यायालयको नेतृत्व परिवर्तन हुनुपर्छ। फेरि यो न्यायालयको नेतृत्व परिवर्तन भएर मात्रै न्यायालयभित्रको सबै समस्या समाधान हुन्छ भन्ने छैन, यो स्टार्टिङ पोइन्ट हो। हेर्नुहोस्, अहिले चाहिँ न्यायालयलाई प्रभावकारी रूपले चाहिँ नेतृत्व गर्ने काम प्रधान न्यायाधीशले गर्नुपर्ने हो, प्रधान न्यायाधीशले गर्न सक्नु भएन, उहाँ असक्षम हुनुभयो। उहाँको त्यो न्यायालयभित्र भएको विसङ्गति विकृतिलाई रोक्ने कुरोमा उहाँको चाहिँ प्रयासहरू भएन, त्यसैले चाहिँ उहाँको राजीनामाको माग अगाडि उठायो हो। त्यसैले चाहिँ के हो भन्दाखेरि न्यायालयभित्र जुन समस्याहरू देखिएछ त्यसलाई चाहिँ सुधार गर्न, त्यसलाई राम्ररी लैजानको लागि प्रधान न्यायाधीशले चाहिँ वास्तवमा आफ्नो पदबाट राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने हो। अहिलेसम्म अब नेपाल बार समितिले आज मलाई लाग्छ
82, 83, 84 जुन कति भइसक्यो आन्दोलनमा उत्रिएको, उसले राजीनामा मागेर आन्दोलन गरिरहेको स्थिति छ। यो कोरोनाको कारणले गर्दाखेरि 1 घन्टा उसको धरनाको कार्यक्रम थियो सर्वोच्चमा, अहिले चाहिँ भर्चुअल प्रोग्राम मार्फत आन्दोलनलाई चाहिँ कन्टिन्यू गरेको स्थिति छ। त्यसो भए हुनाले के हो भन्दाखेरि न्यायालयको नेतृत्व जो अहिले सम्मान्य प्रधान न्यायाधीश हुनुहुन्छ, वास्तवमा उहाँले चाहिँ सोच्न जरुरी छ। उहाँको नेतृत्वमा अब चाहिँ न्यायालय चल्न सक्ने स्थिति छैन। उहाँको नेतृत्वमा चाहिँ न्यायालय चल्न सक्दैन भन्ने कुरो 19 जना न्यायाधीश, उहाँ बाहेकका 19 जना न्यायाधीशहरूले पनि उहाँको बारेमा एउटा दृष्टिकोण बनाएर उहाँसँग बेन्च नबस्ने, उहाँले पेशी टोक्नलाई उहाँलाई अधिकार नदिइसकेपछि अहिले चाहिँ गोला प्रथाबाट पेशी टोक्ने काम भइसकेको स्थिति छ। अनि उहाँसँग सँगै इजलासमा नबस्ने भनेर भने स्थिति छ। न्याय परिषदको बैठक बस्न सकेका छैन, न्याय सेवा आयोगको बैठक बस्न सकेका छैन, होइन। न्यायाधीशहरूको सरुवाको कुरो छ, होइन। कर्मचारीहरूको बढुवाको कुरो छ, हेर्नुहोस्। अनि संवैधानिक आयोगले पनि नियुक्ति गर्नुपर्ने संवैधानिक आयोगको बैठकहरू डाक्नुपर्ने स्थिति छ, त्यो पनि मतलब डाक्न सकेको स्थिति छैन। त्यो प्रधान न्यायाधीशको कार्यालय चाहिँ भएको स्थिति छ। त्यसैले चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्ने जरुरी छ। त्यो नेपाल बार एसोसिएसनले जो आवाज उठाएको छ, वास्तवमा त्यो आवाज अनुसार उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो भने न्यायालयभित्र भएको विसङ्गति विकृतिलाई हटाउनुको लागि, सुधार गर्नुको लागि केही प्रयासहरू चाहिँ अगाडि बढ्न सक्ने स्थिति छ। अब उहाँ हुन्जेल त्यो हुने स्थिति पनि छैन र न्यायालयलाई क्षति पुर्याएको छ, उहाँको कारणले क्षति पुर्याएको छ, हेर्नुहोस्। त्यसैले त्यो न्यायालयलाई बचाउनु जरुरी छ। यदि न्यायालयले ठिक काम गरेन भने धेरै अन्त कतै पनि मतलब न्याय पाएन अथवा विवाद भयो भने जाने ठाउँ न्यायालयले ठिक किसिमले काम गरेन र न्यायालय नै असक्षम अयोग्य भयो अथवा त्यहाँ न्याय ठिक किसिमले न्याय सम्पादन भएन भने त्यसले सिस्टम असफल हुने कुरो हुन्छ, हेर्नुहोस्। त्यसले चाहिँ संविधान असफल हुने कुरो हुन्छ, त्यसले कालान्तरमा लगेर राज्य असफल बनाउने कुरो हुन्छ, हेर्नुहोस्। त्यसैले त्योतिर जान नदिनुको लागि प्रधान न्यायाधीशले छिटोभन्दा छिटो राजीनामा दिएर मार्ग प्रशस्त गरेर यी सबै समस्याहरूलाई एउटा चाहिँ समाधान गर्ने दिशातिर उन्मुख हुनको लागि उहाँ चाहिँ न्यायालयबाट बहिर्गमित हुन जरुरी छ। त्यो कुरो यदि जति दिन उहाँ बस्नुहुन्छ त्यसले न्यायालयलाई त क्षति पुर्याउँछ, उहाँको व्यक्तित्वलाई पनि त्यति नै क्षति पुर्याउँछ। अन्त्यमा लगभग यो 5 दलीय गठबन्धनको लगभग 6 महिनाको कार्यकाल पनि अब काम भइरहेको अवस्था छ। हिजो हजुरले नै कुराहरू उठाउनुहुन्थ्यो, शक्ति पृथककरणको सिद्धान्तको कुराहरू राज्य सञ्चालनका 3टा अङ्गहरूले चाहिँ राम्रोसँग फङ्सन गर्न नसक्दाखेरि यस्ता विविध समस्या आउँछ भन्दै गर्नुहुन्थ्यो। आजको अवस्थामा चाहिँ के गर्यो भनेदेखि कसले के गर्यो भनेदेखि चाहिँ यो समस्या छिटोभन्दा छिटो सल्टेला भन्ने लाग्छ। हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस्। अब यो शक्ति पृथकीकरणको सिद्धान्त जो छ त्यसले राज्यका मेजर 3टा निकायहरू, होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। कार्यपालिकाले पनि ठिक किसिमले काम गर्नु पर्यो, व्यवस्थापिकाले ठिक किसिमले काम गर्नु पर्यो, न्यायपालिकाले ठिक किसिमले काम गर्नु पर्यो। अहिले त अब कार्यपालिका एउटाले काम गरे स्थिति छ। अब चुनाव नभएको कारणले सरकार खाली हुँदैन, हेर्नुहोस्। जस्तै केन्द्रमा हुन्न, होइन, संसद विघटन भयो, प्रतिसभा विघटन भयो भने पनि विघटन भएको मितिले चाहिँ त्यो भएको सरकार काम चलाउ सरकारमा परिणत हुन्छ। त्यसपछि त्यसले कन्टिन्यू गर्छ। काम चलाउ सरकारले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरो छुट्टै छ। त्यस्तै प्रदेशको पनि प्रदेश सभा विघटन भइसकेपछि काम चलाउ सरकारको चाहिँ व्यवस्था गर्यो। तर चाहिँ स्थानीय तहमा आएर चाहिँ स्थानीय सरकारको काम चलाउको व्यवस्था गरेन, हेर्नुहोस्। जसको कारणले गर्दा प्रब्लम भयो, हेर्नुहोस्। अब त्यो भएर ग्याप गरेन। अनि अहिले अर्थ के गर्दैछन् भने यसले ग्यापै गरिरहेको छैन भनिसकेपछि अब यो कार्यावधि सिद्धिनुभन्दा अगाडि चुनाव हुनुपर्छ भन्ने किसिमको भयो। र अहिले निर्वाचन आयोगले के गर्यो भन्दाखेरि ज्येष्ठ 5 गते निर्वाचन गर्ने भन्ने किसिमको चाहिँ कुरो अगाडि ल्याएर त्यो अनुसारको चाहिँ छलफल पनि भयो। तर सवाल के हो भने ज्येष्ठ 5 गते चुनाव भयो भने त असोजमा चुनाव भएर आएका मान्छेहरूको कार्यावधि त 4 महिना अगाडि सिद्धिने भयो। के हुन्छ? त्यो संविधानले तोकेको कार्यावधिभन्दा अगाडि नै गर्न सकिन्छ? सकिँदैन, हेर्नुहोस्। त्यसो भए हुनाले के हो भन्दाखेरि केही चाहिँ संविधान विपरीत भयो, केही अपुग भयो, हेर्नुहोस्। किनभने काम चलाउ सरकारको व्यवस्था पनि त्यो स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनमा अथवा स्थानीय सरकार सञ्चालन ऐनमा पनि गरिएको देखिएन। त्यसैले चाहिँ के हो भन्दाखेरि अब एउटा अवस्था कस्तो भने जस्तो अहिले त जेठ 5 गते चुनाव भयो भने तर्छ कि भन्ने कुरो होला। जेठ 5 गते भूकम्प गयो, महाभूकम्प गयो, चुनाव हुन सकेन भने के हुन्छ? सरकार नरहने स्थिति रहन्छ र रहँदैन नि। त्यसैले कानुन भने त चाहे सामान्य अवस्था होस् चाहे असामान्य अवस्था होस् त्यो बेलामा पनि काम गर्ने खालको कानुन हुनुपर्छ। त्यो भए हुनाले के हो भन्दाखेरि यो एक त संविधान अनुकूल पनि कानुन बनेको रहेनछ। दोस्रो कुरो के रहेछ भन्दाखेरि अनि संविधानले भनेको 6 महिनाभित्र 5 वर्ष पुगेको मितिले 6 महिनाभित्र चुनाव गर्दा त्यो बेलामा रहने सरकार काम चलाउ सरकारको रूपमा रहने व्यवस्था पनि गरेर रहेछ। एउटा यस्तो जटिल अवस्था आयो हुनाले अहिले संविधान अनुसारको कानुन बन्नुपर्ने भयो। यदि संविधान विपरीत बनिएको छ भने त्यसलाई
चेन्ज गर्न पर्ने भयो। अब संविधानले भनेअनुसार यदि बनिया रहन्छ भने त्यहाँ चाहिँ थप्नुपर्ने कुरो भयो। त्यसो भए हुनाले अस्तिको छलफलमा भएको कुरो के हो भन्दाखेरि यो संविधान अनुसार कानुन संशोधन पनि गर्नुपर्ने र कानुन संशोधन गर्दा त्यहाँ केही कुरो थप्नुपर्ने, यही कुरोमा चाहिँ सीमित रहेर चाहिँ छलफल भयो र यो छलफल अहिले चलिया छ। अब सरकारले केही निर्णय गर्ला। त्यसो भए हुनाले के हो भन्दाखेरि वास्तवमा अहिले फेरि संविधानभन्दा बाहिर जान सकिन्न हेर्नुहोस्। फेरि संविधान भनेको मूल कानुन हो, फन्डामेन्टल ल अफ द ल्यान्ड भन्छ हेर्नुहोस्। त्यो संविधानले व्यवस्था गरेको कुराको विरुद्धमा कोही पनि जानै सक्दैन हेर्नुहोस्। त्यो जान नसक्ने भयो हुनाले अब अहिले चाहिँ के हो भन्दाखेरि निर्वाचन आयो, अब फेरि अहिले तत्कालको एउटा निर्वाचनको समाधान गरेर हुने स्थिति छैन हेर्नु। त्यसले त लङ टर्म चाहिँ त्यसले चाहिँ समाधान गरे हुनुपर्छ होइन। भोलि निर्वाचन भएन भने के हुने होइन। 6 महिनाभन्दा लामो समय त हामीले लम्ब्याउन सक्दैनौँ। त्यो भावनाले चाहिँ त्यो सबैलाई एड्रेस गर्नको लागि कानुनमा आवश्यक संशोधन गर्नु पर्ने जरुरी छ भन्ने छलफल भयो। त्यसैले चाहिँ अस्तिको छलफलमा भएको कुरो पनि यही नै हो। यो विशेष अबको स्थानीय निर्वाचनहरू जुन आउँछन्, स्थानीय प्रदेश र केन्द्रीय निर्वाचनको लागि त्यो निर्वाचन आयोगको जो गतिविधिहरू देख्दाखेरि चाहिँ यस अरूलाई दोष दिने खालको मात्र देखिरहेको अवस्था पनि छ। पहिलाको पनि नजिरहरू पनि छन्। यो अबको चाहिँ स्थानीय निर्वाचनका लागि चाहिँ कस्तो खालको तयारी गर्नुपर्छ, कानुन रूपमा व्याख्या कसरी हुनुपर्छ भन्ने लाग्छ? होइन यस्तो हो नि, होइन निर्वाचन आयोगले त अब यो स्टेटमेन्ट हेरेर त उसले राजनीति गर्दैछ हेर्नुहोस्। पुरै एउटा चाहिँ राय हामीले यस्तो दिएको छौँ, मेरो राय अनुसार तिमीले चुनाव गर्नुपर्छ भन्ने खालको पो छ त यो स्टेटमेन्ट हेर्नुहोस्। यस्तो राजनीति गर्न हुँदैन संवैधानिक निकायहरूले। दोस्रो कुरो के हो भने अब निर्वाचन त गर्नु नै पर्छ। पहिलो चरणको निर्वाचन वैशाखमा भएको छ, तेस्रो चरणको निर्वाचन असोजमा भएको छ हेर्नुहोस्। अब यो वैशाख र असोजमा भएको निर्वाचन फेरि सबै, चाहे त्यो अगाडि निर्वाचन होस् चाहे पछाडि होस्, सबैको कार्यकाल 5 वर्ष हुन्छ भनेर भनेको छ होइन। 6 महिनाभित्र निर्वाचन गर्न सकिने, कार्यकाल सिद्धिएको मितिले 6 महिनाभित्र गर्न सकिने त्यो प्रोभिजन चाहिँ संविधानमा राखिएको छ हेर्नुहोस्। त्यसो भए हुनाले के हो भन्दाखेरि जसको समय ठ्याक्कै समयमा निर्वाचन हुन्छ त्यहाँ त कुनै काम चलाउको व्यवस्था नहुने भयो होइन। त्यहाँ पनि फेरि के छ भन्दा ठ्याक्कै असोजको 2 गते निर्वाचन नहुन सक्छ होइन। अब त्यो पछिको कुरो त्यहाँ रहनु पऱ्यो। काम चलाउ सरकारको व्यवस्था भइदियो भने त्यसले चाहिँ सबै समाधान गर्छ। काम चलाउ सरकारको व्यवस्था नभएको कारणले गर्दाखेरि अहिले प्रब्लम भयो। त्यसो भए हुनाले के हो भन्दाखेरि वास्तवमा अब अहिले जुन ऐनको कारणले जुन प्रब्लम भयो, संविधान क्लियर छ, ऐनको कारणले प्रब्लम भयो। अब त्यो ऐन यदि त्यो प्रब्लम भएको छ भने कहाँ प्रब्लम भएको छ र त्यसले समाधान नदिया विषय के छ त्यो कुरोलाई आइडेन्टिफाई गर्नु पऱ्यो र त्यसलाई समाधान दिने किसिमले ऐन संशोधन पनि गर्नु पऱ्यो, ऐनमा थप पनि गर्नु पऱ्यो। त्यो गरिसकेपछि त्यहाँ धेरै जटिल कुरो छैन हेर्नु। यो त अहिले के भने उही बालको खाल खिच्या भने जस्तै एकदम चाहिँ एउटा तर्क के गरिएको छ भने स्थानीय सरकारको चाहिँ ग्यापको व्यवस्थै गरिएको छैन गाउँसभा र नगरसभाको। त्यसैले चाहिँ त्योभन्दा अगाडि चुनाव हुनुपर्छ यस्तो जुन तर्क आएको छ नि, यस्तो कुरो हुँदैन हेर्नु। अब मैले भने नि भूकम्प गयो एकछिन मान्नुहोस्। अब टोकिया मितिमा निर्वाचन भएन भने के हुन्छ, गाउँसभा र नगरसभा ग्याप हुन्छ कि हुन्न होइन। त्यो बेलामा अनि सरकारको स्थिति के हुने। त्यसैले चाहिँ यस्तो कुरो गर्नु हुँदैन। कुरो के हो त भन्दाखेरि वास्तवमा चाहिँ सामान्य अवस्थामा पनि काम गर्ने, असामान्य अवस्थामा पनि काम गर्ने कानुनहरू बन्न जरुरी छ। त्यो बन्यो भनेपछि त्यसले चाहिँ समाधान दिन्छ हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि यहाँ अहिले निर्वाचन आयोगले यसरी सार्वजनिक वक्तव्य दिएर होइन क्षेत्राधिकार नागेर राजनीतिक नेताहरूले गर्ने जस्तो, पार्टीले गर्ने जस्तो निर्णय गरेर त्यस्तो गर्न उपयुक्त छैन हेर्नुहोस्। यो सुहाउने कुरो पनि होइन, यो संविधानले यो अनुमति पनि दिन्न।